साथीहरु तपाईहरुको एससीको रिजल्ट आउने डेट फिक्स भएको थियो 2082 साल असार 6 गतेको भित्रमा। तर फिक्स भएको डेटमा अब एससीको रिजल्ट आउँदैन, किनभने अहिले चाहिँ फेरि राष्ट्रिय परीक्षा बोर्डले एउटा नोटिस सार्वजनिक गरेको छ। त्यो नोटिसमा लेखेको छ अब तपाईहरुको एससीको रिजल्ट आउनमा चाहिँ असारको 21 गते पनि लाग्न सक्छ, किनभने यो बीचमा चाहिँ शिक्षक आन्दोलन भइसक्यो। शिक्षक आन्दोलन भएको बेलामा तपाईहरुको चाहिँ कपी चेक जाँच भएन, त्यसैको कारणले गर्दाखेरि तपाईहरुको एससीको रिजल्ट आउनमा अब चाहिँ केही टाइम पनि लाग्न सक्छ। अब तपाईहरुको चाहिँ एससीको रिजल्ट आउने डेट रहेको छ 2082 साल असार 21 गतेसम्म। तपाईहरुको एससीको रिजल्ट अब चाहिँ असारको 21 गतेसम्म आउन सक्छ, तेस्रो हप्तासम्म पनि आउन सक्छ। तपाईहरुले ढुक्क भएर बस्नु होला, चिन्ता नगर्नु होला। तपाईहरुको एससीको रिजल्ट 2082 साल असारको तेस्रो हप्तासम्म आइहाल्छ। एससीको रिजल्ट आइसकेपछि एससीको रिजल्ट कसरी चेक गर्ने आफ्नो मोबाइल फोनबाट? यदि साथीहरु तपाईहरुको चाहिँ आफ्नो एससीको रिजल्ट चेक गर्नको लागि आउँदैन भने तपाईहरुले आफ्नो एससीको रिजल्ट चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नु होला? सिक्नको लागि मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। म तपाईहरुको चाहिँ एससीको रिजल्ट आइसकेपछि म भिडियो बनाएर अपलोड गरिदिन्छु एससीको रिजल्ट कसरी चेक गर्छ भने। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर पनि भन्नु होला, अनि तपाईहरुले यो भिडियोलाई लाइक कमेन्ट गरेर आफ्नो साथीहरुमा पनि शेयर गर्नु होला। ल साथीहरु आजको म्याथ यति नै थियो, बाइ।